त्यो ठाउँमा तपाईँहरूले हाल्नु पाउनु यो त खुल्लामा राख्दा नि फरक पर्दैन होला नि, अलिक फरक पर्दैन। कस्तो त्यो ट्रेनिङ नमिलेर खुल्लामा ट्रेनिङ गराएन, त्यो रिस्की भइदिनु। आज त्यस्तो जजहरू पनि खासै आउनु त हुनु होला, आज ट्रेन गराएको नि छोड्छ। नत्र फेरि यता अर्को एउटा ठुलो आएको छ, त्यसलाई राख्ने ठाउँ नै पुग्दैन। ठुलो के आएर त्यो आएको त्यसलाई पानी। म प्रज्वल कोइराला, सेकेन्ड इयर मेकानिकल एकपल्ट क्याम्पसबाट। यो चाहिँ हामीले बनाएको चाहिँ सेल्फ ड्राइभिङ भेहिकल हो होइन, न्युरल नेटवर्क युज गरेर भन्नु खोजेको। यसलाई चाहिँ हामीले चाहिँ डिसिजन मेकिङ क्यापेबिलिटीहरू दिएछौँ कि, एउटा चाहिँ न्युरल नेटवर्क आर्किटेक्चर चाहिँ हामीले यो कम्प्युटरमा चाहिँ क्रिएट गऱ्यौँ होइन, म्याटल्याबबाट। त्यसपछि चाहिँ त्यहाँ चाहिँ मोबाइलले चाहिँ कन्टिन्युस सटहरू लिइरहेको छ होइन, त्यो सटहरूलाई चाहिँ यसले एनालाइज गर्छ, त्यसलाई चाहिँ न्युरल नेटवर्कमा चाहिँ फिड गर्छ होइन। त्यो फिड गरेको डिसिजन अनुसार चाहिँ यसले चाहिँ अहिले लिइरहेको डिसिजन चाहिँ आफ्नो इन्टेलिजेन्समा बेस्ट भएर लिएको डिसिजन हो कि, नजिकको हार्ड कोड गरेर यता जा उता जा भनेर सेन्सरहरू युज पनि गरेको छैन होइन, यसले आफैले चाहिँ लिटरली नै हेरेरै डिसिजन लिइरहेको त्यस्तो खालको। ड्राइभरलेस गाडी ड्राइभरलेस सेन्सर पनि छैन होइन, मोबाइल राखेर हेरेरै डिसिजनहरू लिइरहेको आफैले आफ्नो इन्टेलिजेन्समा डिसिजनहरू लिइरहेको हो कि, न्युरल नेटवर्कमा बेस्ट भएर। सुरुमा चाहिँ हामीले यसलाई राखेर मेनुअली चलायौँ होइन, मोबाइलबाट चाहिँ विद्युत कनेक्ट गरेर म्यानुअली चलायौँ, अनि त्यही चलाएको आधारमा चाहिँ यसले चाहिँ जनरलाइज गर्दै गरेर सिक्दै सिक्दै गरेर चाहिँ अप्टिमाइज प्यारामिटरहरू लियो, अनि त्यही प्यारामिटरको आधारमा चाहिँ यो चाहिँ आफैले बाटो पत्ता लगाएर चल्दैछ। मेरो नाम चाहिँ सन्देश, म चाहिँ हिमल, हामी चाहिँ मेकानिकल फर्स्ट इयर पुलचोक मेकानिकल फर्स्ट इयर ब्याच। हामी चाहिँ यो हामीले म्यानुअल रोबोटिक काम बनाएको छौँ। यो चाहिँ हामीले कस्तै बनाएको छौँ, हामीले मोटरहरू गियरहरू आर्महरू युज गरेर बनाएको छ, सिम्पलहरू रिसाइकल मेटलहरू युज गरेर बनाएको छ। यो म्यानुअल रोबोटिक आर्म चाहिँ हाम्रो आर्म जस्तै हो, हाम्रो हात जस्तै हो। यसले चाहिँ सामानहरू उठाउने अनि यताउता राख्ने, मान्छेले ह्यान्डल गर्न नसक्ने हेभी सामानहरू, तात तातो सामानहरू जुन मान्छेको मान्छेले जुन एड्याप्ट गर्न सक्दैन, मान्छेलाई पेन हुन्छ जसले गर्दाखेरि मान्छेले नसक्ने कुराहरू चाहिँ यसले गर्दछ होइन। त्यही चाहिँ मान्छेले मात्र नभएर मान्छेको भन्दा ठुलो ठुलो काम गर्न सक्छ। यसको चाहिँ यो प्रोटोटाइप मात्रै हो, यसमा हामीले सिम्पल गियरहरू मोटरहरू युज गरेका छौँ। यो यसले यो चाहिँ इलेक्ट्रिसिटीबाट चल्ने भएको कारणले गर्दाखेरि हामीले डिजेल पेट्रोलहरू अरू देशहरूबाट मगाउनु पर्दैन, जसले गर्दा यदि नेपाल इलेक्ट्रिसिटी अथवा विद्युतमा रिच भयो भने, विद्युतमा यदि नेपाल पनि आत्मनिर्भर भयो भने, यस्ता मेसिनहरू ठुल्ठुलो बनाएर हामी औद्योगिक विकासमा क्रान्तिमा लाग्न सक्छौँ। म सुबिका पोखरे, म राजी दाहाल, हामी चाहिँ मेकानिकल डिपार्टमेन्ट टिचर क्याम्पसमा थर्ड इयरको स्टुडेन्ट। हामीले चाहिँ यो एक्जिबिसनको लागि चाहिँ प्रोजेक्टको रूपमा चाहिँ इडी करेन्ट सेपरेटर बनाएको छौँ। हाम्रो इडी करेन्ट सेपरेटरको मेन काम चाहिँ म्याग्नेटिक र नन म्याग्नेटिक वेस्ट सेपरेट गर्ने हो। त्यो वेस्ट चाहिँ हामीले किन सेपरेट गर्नुपर्छ भन्दाखेरि, इन्डस्ट्रियल एप्लिकेसनमा जस्तै गाडीहरू बिग्रिन्छ, त्यसमा धेरै थरीको वेस्टहरू हुन्छ होइन, त्यो सेपरेट गरेर त्यसलाई फेरि रिसाइक्लिङको लागि युज गर्नको लागि चाहिँ हामीले यो सेपरेटर युज गरेका छौँ। जस्तै यसले चाहिँ सबभन्दा सुरुमा चाहिँ म्याग्नेटिक वेस्ट छुट्याउँछ र नन म्याग्नेटिक वेस्ट जस्तै कपर, ब्रास, एल्युमिनियम, म्याग्नेसियम, जिङ्कहरू छुट्याउने काम चाहिँ हाम्रो सेपरेटरले गर्छ। अब कति म्यानुअली गर्ने? म चाहिँ सुवर्ण सुवेदी होइन, मेकानिकल फर्स्ट इयर पढ्दैछु अहिले यहीँ पुजा क्याम्पसमा। अनि हामीले यो बनाएको चाहिँ अब इन्जिनियरिङ विथ अटोमेसन, इन्जिनियरिङले चाहिँ मान्छेहरूलाई झन् सजिलो बनाएको छ, त्यो सँगै अटोमेसन भयो भने झनै सजिलो हुने भयो होइन। हो त्यसको लागि हामीले टाइम बचाउने एकदम राम्रो उपाय चाहिँ यो चाहिँ हामीले घरहरूको ट्याङ्कहरूमा चाहिँ पानी भरियो
भने हेरेरै बसिराख्नुपर्ने, पानी भरिएपछि खेर जाने, पानी त इम्पोर्टेन्ट छ नि त अहिले, स्पेसल्ली काठमाडौँ भ्यालीमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। हो त्यही कुरालाई मध्यनजर गरेर चाहिँ हामीले यो बनाएको। अनि तपाईँको अब पानीको लेभल घटिसकेपछि केही अब इम्पोर्टेन्ट कामहरू गरिरहेको छ, जस्तै तपाईँहरू नुहाउँदै हुनुहुन्छ भने पानी भ्याइयो भने के गर्ने त भन्दाखेरि गएर आफैले मोटर खोल्नु पऱ्यो, त्यो गर्ने कुराहरूलाई चाहिँ अब झनै सजिलो बनाउनको लागि चाहिँ हामीले यो ल्याएको होइन। त्यसमा चाहिँ सेन्सरले चाहिँ वाटरको लेभल रिड गर्छ, अब पानी भ्याइन लाग्यो भनेपछि चाहिँ सेन्सरले चाहिँ यो रिड गरेर यता अर्डिनोमा पठाउँछ र त्यसले चाहिँ मोटर अपरेट गर्छ होइन। जस्तै अब पानीको लेभल घट्दै गइरहेको छ, यहाँनिर पुगेपछि चाहिँ मोटर चल्छ र पानी भरि नै लाग्यो भनेपछि चाहिँ लगभग यो मार्जिन लेभलमा पुगिसकेपछि चाहिँ मोटर चाहिँ आफै बन्द हुन्छ। हो यो चाहिँ इन्जिनियरिङ विथ अटोमेसन होइन, त्यो डेली लाइफलाई चाहिँ सजिलो बनाउने अनि टाइम सेभ गर्ने त्यो गर्नको लागि चाहिँ हामीले यो बनाएको। यसको मेन मोटिभ चाहिँ अन गरे त होइन हौ, केबल कार हो कि केबल कार, केबल कार तालले नचलाउ, ताल नसाउन कि यसको वेट छैन, तारको त्यही भएर मोडिहाल्छ। यसको अलिक वेटी वेटी भयो भने चाहिँ यो तारहरू अब अलिक के अरे यस्तो लुज हुँदैन क्या, स्याक भइरहेको छ नि त। त्यो अब अलिक वेट बढी छ भने चाहिँ अलिक इफेक्ट हुन्छ भन्नाले टाइट जस्तो हुन्छ, पोल जस्तो क्या ह्याङ गर्नको लागि राख्यो हो। अन्जिल सिटौला, यो हाम्रो प्रोजेक्ट चाहिँ एउटा यसको नाम चाहिँ सोलर लोकोमोटिभ ट्रेन हो। यहाँ चाहिँ हामीले पावर चाहिँ सोलरबाट दिने क्या, सोलरले चार्ज गर्छ ब्याट्रीलाई, अनि ब्याट्रीले चाहिँ यसलाई अपरेट गर्ने हो। यहाँ हाम्रो मेजर फोकस भनेको चाहिँ माथिको तारहरू छन्, यसलाई चाहिँ क्याटनरी लाइन भन्छ क्या, ओभरहेड तार भन्छ, ओभरहेड लाइनबाट चाहिँ हामीले यो हाम्रो ट्रेनमा पावर दिन्छौँ। त्यसको कारणले गर्दा चाहिँ यहाँ ब्याट्री छ, एउटा पावर स्टेसन छ यहाँ, उही पावर स्टेसनबाट यहाँ सोलरबाट पावर स्टेसनमा चार्ज आउँछ, अनि ब्याट्रीमा चार्ज सुरु हुन्छ, अनि चार्ज यहाँबाट चार्ज हामीले यहाँ स्विच आएका छौँ, अनि यो चार्ज ब्याट्रीको तारहरू चाहिँ हामीले यो तारमा गरेर एड्जस्ट गरेका छौँ क्या, यो तारमा पावर दिने, ब्याट्रीबाट पावर यहाँ जान्छ। अनि हाम्रो यो कारमा चाहिँ यसलाई चाहिँ हाम्रो पेन्टोग्राफ भन्छ क्या, अनि हामीले यसरी यहाँ एड्जस्ट गर्दाखेरि यसरी एड्जस्ट गर्दाखेरि हामीले पावर यहाँ ल्याउँछौँ, हामीले पावर यहाँ त्यहाँ हुन्छौँ, अनि यहाँबाट एट्याच हुन्छ, यहाँ टच हुन्छ, अनि हाम्रो तलपट्टि मोटर छ। यहाँ मेनली हामीले यो चाहिँ अब यहाँ स्प्रिङ सिस्टम राखेको छौँ कि, अरू अब हामीले अरू कन्सेप्टमा चाहिँ यहाँ प्रेसर राखेको हुन्छ, प्रेसरले कन्ट्रोल गर्छ तलमाथि गर्ने, यहाँ चाहिँ हामीले स्प्रिङ सिस्टम राखेको छौँ, अनि स्प्रिङ अनि यहाँबाट पावर गएको तार यहाँबाट पावर जाँदाखेरि चाहिँ मोटरमा जान्छ, अनि मोटर रेगुलेट हुन्छ, अनि यो त्यसै अनुसार यो चक्का घुम्छ। म विकास कुमार, सोसाइटी अफ मेकानिकल इन्जिनियरिङ स्टुडेन्ट्स, पुचो क्याम्पसको प्रेसिडेन्ट। अहिले हाम्रो 10th राष्ट्रिय मेकानिकल इन्जिनियरिङ एक्जिबिसन मेट्रिक्स एक्सको भव्यताका साथ सञ्चालन भइरहेको छ। आज हामी 2nd दिनमा छौँ। मेट्रिक्स एक्स भनेको पुचो क्याम्पसमा मेकानिकल डिपार्टमेन्ट अन्तर्गतको एउटा विद्यार्थीको समाजले आयोजना गर्ने प्रदर्शनी हो। यो प्रदर्शनीमा विशेष गरी विद्यार्थीहरूले आफूले गरिरहेका प्रोजेक्टहरू प्रदर्शनीमा राख्छन्, र अहिले हामीले यो 10th संस्करणमा एम्पावरिङ इन्जिनियरिङ एन्टरप्रेनरसिप भनेर भर्खरै नेपालमा आफ्नो उद्यमशीलता सुरु गरिरहेका स्टार्टअप कम्पनीहरूलाई लिएर थिमेटिक स्टल्स राखेको छौँ, जुन योभन्दा पारिको साइडमा देख्न सक्नुहुन्छ हजुरहरूले। त्यो थिमेटिक स्टल्सहरूमा थिमेटिक स्टल्स राख्नुको उद्देश्य भनेको स्टार्टअप्सहरूले आफ्नो प्रदर्शन आफ्नो आफूले गरिरहेको काम प्रदर्शन गर्नुको साथसाथै अन्य स्टार्टअपहरूसँग कनेक्ट गरेर नेपालमै पनि केही गर्न सकिन्छ भन्ने मेसेज दिइरहनु भएको छ। यो बी डिजाइन मेकानिकल र मेकाट्रोनिक्सको स्टल्सहरू हो। यसमा 17 भन्दा बढी स्टल्सहरूमा विद्यार्थीहरूले आफ्नो प्रदर्शनको लागि प्रोजेक्टहरू राखिरहेका छन्। त्यस्तै गरी हामीसँग +2 डिजाइन कम्पिटिसनमा +2 विद्यार्थीहरूले भाग लिइरहेका छन्, उनीहरूले कम्पिट गरिरहेका छन्। त्यस्तै गरी हामीले मेकानिकलमा पढाइ हुने अटोमोबाइल र एरो सेक्सन राखेर इन्फर्मेसनको लागि सेक्सन्सहरू डिस्प्लेमा राखेका छौँ। त्यसै गरी हाम्रो अहिले आज मुख्य गरी 2 आकर्षणका कार्यक्रमहरू हुँदैछन्। ती आकर्षक कार्यक्रमहरूमा एउटा गोकार्ड रेसिङ पर्छ। गोकार्ड रेसिङमा 6 टिमहरू सहभागी भएका छन्। यसमा सहभागी हुनका लागि पश्चिमाञ्चल क्याम्पस पोखराबाट पनि आज भर्खर एक टिम आइपुगेको छ। त्यस्तै गरी हाम्रो तल ग्राउन्डमा नेपाल ड्रोन रेसिङ लिग इनोभेटिभ घर नेपालको सहकारीमा सञ्चालन हुँदैछ। यो नेपालकै पहिलो 1st भ्यू ड्रोन रेसिङ कम्पिटिसन हुनेछ। जय प्रसाद भट्ट, म 3rd इलेक्ट्रोनिक्समा पुल्चो क्याम्पसमा पढ्छु। अनि यो चाहिँ हाम्रो एबी रोबन 2018 लागि बनाएको रोबोट होइन। एबी रोबन भनेको के भने चाहिँ हरेक वर्ष एसिया ब्रोडकास्टिङ युनियनले चाहिँ एउटा रोबोटिक्स कन्टेस्ट आयोजना गर्ने हुन्छ, जसमा एउटा थिमको वरिपरि बसेर हामीले त्यो थिम कम्प्लिट गर्ने काम गर्नुपर्ने हुन्छ होइन।
अनि यो 2002 बनाएको रोबोटको मेन थिम के थियो भने चाहिँ एउटा म्यानुअल रोबोट हुन्थ्यो एउटा अटोमेटिक रोबोट हुन्थ्यो होइन जसमा के हुन्थ्यो भने चाहिँ म्यानुअल रोबोटले यस्तो यो सटल ककहरू यसले पास गरेर यसले थ्रो गरेर एउटा रिङभित्र पसाएर उता एउटा कपमा ल्यान्ड गराउनु पर्ने हुन्थ्यो क्या अनि त्यसपछि त्यो थिम कम्प्लिट गर्नको लागि हामीले दुइटा रोबोट हुन्छ यो चाहिँ म्यानुअल रोबोट यो चाहिँ अटोमेटिक रोबोट होइन अनि यसमा के छ भने चाहिँ यो म्यानुअल रोबोटको ग्रिपिङ मेकानिजम होइन यसले ट्याक्टर ऱ्याप ऱ्याकलाई टिपेर यहाँ राख्थ्यो यसमा अनि त्यसपछि यहाँ टक्क एक एक गरेर यो सटल ककहरू दिन्थ्यो अनि त्यसपछि त्यसै गरी अनि यो गोल्डन सटल कक दिनको लागि चाहिँ फेरि अझ त्यो म्यानुअलले नै यसरी टिपेर यसलाई ट्याक्क यसमै राखिदिन्थ्यो अनि यसले आफै टिपेर फाल्थ्यो अनि यो चाहिँ रोडी स्लममा पुग्छ क्याम्पसमा यतै बनेको मेरो सबै मिलेर भयो रहेछ यो के खास के काम गर्ने यसले यसले त्यही अब एबी रोबन 2018 लागि एउटा थिम हुन्थ्यो होइन त्यसलाई कम्प्लिट गराउनलाई त्यो कम्पिटिसनको लागि रोबोट भनेको उतापट्टि थ्रो गर्छ यसलाई छोड भनेको